नेपाल विश्व मानचित्रमा एउटा सानो देश भए पनि भौगोलिक विविधताले सम्पन्न देश हो। तराईको समथर भूभागदेखि विश्वको सर्वोच्च हिमशिखर सगरमाथासम्म अग्लिएको यो देशका हिमशृङ्खला, प्रशस्त जलसम्पदा र उर्वर भूमिका कारण मुलुकको गरिमा र प्रतिष्ठा समेत उच्च रहेको छ। यति मात्र होइन, सामाजिक र सांस्कृतिक एवं पर्यटकीय सम्पन्नता र सुन्दरताले विश्व सामु नेपालको छवि बेग्लै ढंगले स्थापित भएको छ। जलस्रोतको हिसाबले नेपाल विश्वकै दोस्रो धनी देश हो, साथसाथै प्रशस्त उर्वर भूमि नेपालको अर्को पहिचान पनि हो। तर पनि हामी यिनै स्रोत र साधनलाई उपयोग गर्न सकिरहेका छैनौ। नेपालका कृषियोग्य भूमिहरू सिंचाईको अभावमा मूल्यहीन अवस्थामा छन्। सानातिना कुलो नहर बाहेक राष्ट्रिय गौरवका आयोजनाहरू औंलाले गर्न सकिन्छ। प्राय आकाशे पानीको भर पर्नु पर्ने नियति हाम्रो सामु अझै छ। नेपालको मध्यभागमा रहेको चितवन जिल्ला प्राकृतिक सौन्दर्यताले भरिएको एउटा सुन्दर उपत्यका हो। भूबनौटको हिसाबले चितवन जिल्लाको पूर्वमा मनोहरी राप्ती नदी, महाभारत पर्वत पर्दछ भने पश्चिममा नारायणी नदी पर्दछ। उत्तरमा महाभारतको पर्वत र दक्षिणतर्फ राप्ती नदी, चुरे पहाड श्रृङ्खला पर्दछ। 2510 वर्ग किलोमिटरमा फैलिएको एक समथर उर्वर भूमि भएको जिल्ला भएकाले यसको मध्यभागमा रहेको खेतीयोग्य भूमिको 10,400 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले सन् 1972 एसियाली विकास बैंकसँग ऋण सम्झौता भई 1978 निर्माण कार्य सुरु गरिएको थियो। खगेरी सिंचाई प्रणाली 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाबाट शिलान्यास भएर 2024 सालदेखि सञ्चालनमा आएको प्रणाली हो। यो प्रणालीबाट लगभग 3,900 हेक्टर जमिनमा सिंचाई सुविधा पुग्दै आएको छ। लगभग 15,000 जना किसानहरू यस खगेरी सिंचाई प्रणालीबाट प्रत्यक्ष लाभान्वित भएका छन्। खास गरी पहिले धान बाली र हिउँदमा गहुँ बालीमा सिंचाई सुविधा उपलब्ध गराउँदै आएको थियो। अहिले आएर बाँधमा पानीको अभाव भएका कारणले गर्दा हिउँदमा पानीको उपलब्धता हुन सकेको छैन। अहिले हिउँदमा नहर मर्मत गरी वर्षायाममा सिंचाई सुविधा उपलब्ध गराउने उद्देश्यले कार्य भइरहेको छ। अहिले चाहिँ अब खास यो मर्मत सम्हारको चाहिँ पिरियड भएकोले चाहिँ अब हामीले मर्मत सम्हारको कामहरू अहिले धमाधम भइराखेको छ र भर्खरै मात्रै हामीले यो वृहत सरकारी सिँचाइ पुनर्स्थापन तथा व्यवस्थापन हस्तान्तरण कार्यक्रम अन्तर्गत हामीले एउटा टेन्डर प्रक्रिया पुरा गरेर लाइनिङका कामहरू हामी अहिले चाहिँ पुरा गर्छौँ। अहिले चाहिँ अब हामीले चाहिँ यो हिउँदमा चाहिँ यो मेन्टेनेन्स गरेर नहरको चाहिँ बिग्रे भत्केका संरचनालाई पुनर्निर्माण गरेर अनि वर्षाको लागि चाहिँ हामीले सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यले चाहिँ अहिले हामीले जोडतोडको साथ चाहिँ कामहरू अगाडि बढाएका छौँ। यो कार्यबाट चाहिँ उहाँहरूले के अपेक्षा गर्नुभएको छ भने अब यो जहाँ भत्केका छन्, जहाँ बिग्रेका छन् ती संरचनाहरूलाई हामीले बनाइदियो भने चाहिँ उनीहरूले बर्सातमा धान बालीको लागि चाहिँ सहज रूपमा चाहिँ पानी उपलब्ध हुन्छ भन्ने चाहिँ उहाँहरूले आशा गर्नुभएको छ। र अर्को कुरा के छ भने यो नारायणी लिफ्टबाट पनि यो खगेरी सिस्टमलाई पानी दिने चाहिँ प्रोभिजनहरू राखिया छ। त्यसले गर्दाखेरि यदि नारायणी लिफ्ट सिस्टम पनि अब राम्रो चाहिँ बन्न सक्यो भने उहाँहरूले त्यसबाट पनि पानीको आशा चाहिँ उहाँहरूले राख्नु भएको छ र पानी चाहिँ सर्टेज भएको बेलामा नारायणीको पानी पनि हामीले पाउँछौँ भन्ने आशा चाहिँ उहाँहरूले गर्नुभएको छ। अब किसानहरूले चाहिँ लगभग चाहिँ 39,000 हेक्टर जमिनमा चाहिँ धान बाली लगाउँदाखेरि लगभग चाहिँ करोडौँ रुपियाँको चाहिँ उहाँहरूले आम्दानी गर्नुहुन्छ र त्यसले गर्दा उहाँहरूको जीवनस्तर चाहिँ एकदमै राम्रोसँग चाहिँ माथि उठेको छ अनि उपभोक्ताहरू पनि त्यसमा चाहिँ एकदम सक्रिय रूपमा चाहिँ उहाँहरू लाग्नु भएको छ। उहाँहरूले आफ्नै किसिमको चाहिँ संरचनाहरू समितिका संरचना बनाउनु भएको छ, एक आपसमा इन्टरेक्सन गर्नुहुन्छ, अफिसलाई चाहिँ कोअर्डिनेसन गर्नुभएको छ उहाँहरूले। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नै किसिमको भवनहरू पनि उहाँहरूले बनाउनु भएको छ अनि त्यही हिसाबले गर्दाखेरि चाहिँ सिस्टमलाई चाहिँ उहाँहरूले एउटा अगाडि चाहिँ अझ बढाउनु पऱ्यो, अझ सिस्टमलाई अझ राम्रो बनाउनु पऱ्यो भन्ने चाहिँ अपेक्षा उहाँहरूले राख्नु भएको छ। हामीले त्यही रूपमा चाहिँ हामीले पनि काम अगाडि बढाइराखेका छौँ।
खगेरी सिंचाई प्रणालीबाट सिंचाईको उपभोग गर्नका लागि 2049 सालमा खगेरी सिंचाई जल उपभोक्ता संस्था गठन भएको थियो। खगेरी सिंचाई प्रणाली धेरै पुरानो नहर हो। नहर आसपास मानव बस्तीको विकास द्रुत गतिमा भइरहेका कारण नहर अतिक्रमणमा परेको छ। जंगल फडानीका कारण वर्षा कम हुने गर्दछ। त्यसकारण शिरदेखि पुछारसम्मका कृषकहरूलाई सिंचाई सुविधा पुर्याउन पानी अपुग भइरहेको कुरा खगेरी सिंचाई जल उपभोक्ता संस्थाका अध्यक्ष बेलबहादुर गुरुङ बताउनुहुन्छ। यो शिरदेखि पुछारसम्मलाई पानीको व्यवस्था गर्दाखेरि तपाईँको चाहिँ नि पानी अपुग भइरहेछ। यो किन यस्तो भइरहेछ भन्दाखेरि हाम्रो जुन स्रोत छ स्रोतमा चाहिँ अतिक्रमण भएको छ। जस्तो चाहिँ त्यहाँ हाम्रो सगुनटोल भन्ने ठाउँमा चाहिँ नयाँ बस्तीहरू बसालेर हजारौँ बिघा जग्गाहरू त्यहाँ तपाईँको अतिक्रमण गरिरहेछ र उनीहरूले चाहिँ जङ्गल फडानी भएको छ। त्यसमै तपाईँको चाहिँ नि वर्षा कम हुन्छ भने अर्कोतिर उनीहरूले चाहिँ हामीसँग भएको स्रोतहरू यो तपाईँको चाहिँ नि भूमिगत स्रोत र चाहिँ सर्फेसले चाहिँ आउने पानीहरूलाई उनीहरूले उपभोग गरेर यो स्रोतमा ज्यादै चाहिँ तपाईँको चाहिँ कमी आइरहेछ। र सुरुको अवस्थामा हामीले सफिसियन्ट पानी पुग्थ्यो भने अहिले हामीले करिब करिब चाहिँ तपाईँको चाहिँ 3900 हेक्टर जमिनमा चाहिँ नि पानी अपुग भएको अवस्था चाहिँ छ। त्यसो भएर हामीले अहिले के गरिरहेछौँ भन्दा यो पानीको स्रोत चाहिँ तपाईँको चाहिँ बढाइदिनुपर्छ भनेर हामीले धेरैचोटि धेरै ठाउँमा हामीले चाहिँ कुराकानी गर्दाखेरि त्यो सम्भव नभएको अवस्थामा अहिले नारायण लिप जुन छ त्यो नारायण लिपको चाहिँ तपाईँको चाहिँ संरचनाहरू पनि मरम्मत गर्ने र त्यो चाहिँ जुन नारायण लिपको पम्प हाउस छ त्यो पम्प हाउसको चाहिँ जुन मेसिनहरू छ त्यो मेसिनलाई चाहिँ नयाँ जडान गरेर त्यसबाट तपाईँको चाहिँ नि पानीमा चाहिँ तपाईँ पानी अलिकता बढी ल्याएर खगिरी सिँचाइलाई पनि चाहिँ त्यहाँबाट चाहिँ पानी दिने भन्ने एउटा चाहिँ योजना छ र योजना पनि पुर्याएको छ। करिब करिब 40 करोडको चाहिँ योजना चाहिँ पेस भएको छ र हामीलाई लाग्छ निकट भविष्यमा यो चाहिँ तपाईँको योजना बन्नुपर्छ भन्ने हाम्रो मान्यता छ र बन्नै पर्छ। र अहिले चाहिँ पहिले नारायण लिप र खगिरी सिँचाइ छुट्टा छुट्टा दियो भने अहिले हाम्रो एउटै डिभिजन भएको छ। खगिरी सिँचाइ नारायणी लिफ्ट तपाईँको चाहिँ व्यवस्थापन समिति डिभिजन भनेर चाहिँ एउटै समिति बनेको अवस्थामा चाहिँ अब त्यो नारायण लिफ्टबाट तपाईँको चाहिँ यो हामीले चाहिँ त्यो त्यसको चाहिँ संरचनाहरू चाहिँ बनाएर त्यसको चाहिँ पम्प हाउस बनाएर चाहिँ नयाँ बनाउन सक्यो भने पश्चिम चितवनको तपाईँको चाहिँ हाम्रो जुन चाहिँ अभाव भएको चाहिँ पानीको स्रोत वृद्धिले गर्दाखेरि हामीलाई सफिसियन्ट पानी पुग्छ भन्ने हामीले लागेको छ। खगेरी सिंचाई प्रणालीबाट कृषकहरूलाई सिंचाई सुविधा उपलब्ध गराउने र नहर पहिलेकै अवस्थामा ल्याउनु जरुरी देखिएको छ। त्यस अनुसार मर्मत सम्भारका कार्यहरू भइरहेका छन्। वृहत सरकारी सिंचाई पुनर्स्थापना हस्तान्तरण टेन्डर प्रक्रिया पूरा भई प्रणालीको लाइनिङको कार्यहरू भइरहेको छ। धेरै जीर्ण छ, जीर्णमा उनीहरूले पैसा थोरै आउँछ। जम्मा अब चाहिँ वार्षिक चाहिँ 40-65 लाख रुपियाँ आइरहन्छ। हेर्नुहोस् है, यत्रो नहर छ, जीर्ण 24 सालमा सम्पन्न भएको योजना, यत्रो जीर्ण छ तर चाहिँ अनि पैसा थोरै आउँछ। त्यो थोरै आएपछि हामीले गएर चाहिँ समिति र डिभिजनको संयुक्त स्थलगत नापजाज गर्ने, स्थलगत नापजाज गरेर त्यसको आधारमा प्राथमिकता आधारमा कुन काम गर्ने नगरी नहुने कुन काम पहिलो प्राथमिकता के, दोस्रो प्राथमिकता के, तेस्रो प्राथमिकता अनि पैसाको आधारले चाहिँ हामीले मरसम्हार कामहरू वर्षेनी गरिरहेको छौँ। पहिला चाहिँ मरसम्हार नहुँदाखेरि चाहिँ चैते जान दुई तिनवटा शाखालाई दिन्थ्यौँ हामीले, मर निर्माण काम भयो हुनाले, मर लाइने काम भयो हुनाले त्यो चाहिँ अहिले चाहिँ दिएको छैन। सरकारी सिँचाइ योजना लागू भएको छ होइन, नारायण लिफ्टले खैरीले पनि कमाउने रेस समेटेको छ। त्यो गर्दाखेरि अब केही योजनाहरू चाहिँ केही बजेटहरू चाहिँ खैरीले पनि रहेर त्यही अनुसार हामीले चाहिँ चार टेन्डर यो वर्षलाई हामीले गऱ्यौँ। चार टेन्डर तिनवटा प्याकेज चाहिँ नारायण लिफ्टलाई राखियो भने एउटा प्याकेज चाहिँ खैरीलाई चाहिँ। प्रणालीमा आउने सामान्य मर्मत सम्भारका लागि जल उपभोक्ताबाट पानी पोत उठाउने व्यवस्था गरिएको छ। यसलाई अझ प्रभावकारी बनाउन प्रत्येक शाखाको तर्फबाट प्रतिनिधि रहने व्यवस्था मिलाइएको छ। खगेरी सिंचाई जल उपभोक्ता संस्थाको आफ्नै भवन रहेको छ। त्यो भवनबाट पनि संस्थाले आमदानी गर्ने गरेको छ। उपभोक्ताहरू पनि सक्रिय भएर नहर आफ्नो हो भन्ने भावनाका साथ यसको संरक्षण र उपयोगमा लागेका छन्। हाम्रो यहाँ पानी कार्यदल भनेर फेरि 5 जना एउटा समितिको हुन्छ, त्यो सदस्यबाट पनि 13 जनाको सदस्यभित्र 13 जना हुन्छ, 3 जना अध्यक्ष उपाध्यक्ष सचिव गरेर 15-16 जना हुन्छ। अनि त्यहाँबाट फेरि उहाँहरू मैला परे पनि नपरे नि अनि महिलाहरूको कोटा आएर चाहिँ 3 हुन्छ। अनि त्यो 3 कोटा महिलाहरूको गर्दा 19 जनाको एउटा समिति बन्छ। त्यो समितिबाट फेरि पानी कार्यदल भनेर यो
साउन भदौ असोज तिन महिनाको लागि एउटा कार्यदल त्यही समितिभित्रबाट बनेको हुन्छ। त्यो कार्यदलले चाहिँ नि घर घरै कुन शाखामा कति रोपिया छ, कुन शाखामा कति रोपिया छ, त्यो पानीको बाँडफाँड हुन्छ, हप्ता दिन हुन्छ। पानी थोरै भयो भने सेक्सन पालो हुन्छ, अलि पानी प्रशस्त भयो भने हप्ते पालो हुन्छ। अनि कुनमा पोछारसम्म सिरानदेखि कुन नर कति रोपियो कति रोपिएन भनेर ती कार्यदलको मान्छेहरू हिँडिन्छ। हिँडेर अनि त्यहाँबाट प्रत्यक्ष सुविधा भनेको हाम्रो पानीकै हो। अनि त्यसरी सिरानदेखि पुछार चाहिँ हामीले रोपाइन्छ, सुविधा दिने भनेको किसानलाई हो। सिंचाई सेवा पुगेपछि यहाँको कृषि उत्पादनमा वृद्धि भएको छ। आधुनिक उन्नत प्रविधिको विकास गरी कृषि व्यवसाय गर्ने जस्ता सोच कृषकहरूमा बढेको पाइन्छ। जल उपभोक्ता समितिको तर्फबाट पनि यस्ता नयाँ परिवर्तन ल्याउने तर्फ पहल गरिएको पाइन्छ। पहिला गुजाराका लागि खेती गर्ने कृषकहरू बिस्तारै व्यावसायिक खेतीतर्फ अग्रसर भएका छन्। यसबाट उनीहरू राम्रो आय आर्जन गर्न सक्ने भएका छन्। कृषकहरूको जीवनमा ठूलो परिवर्तन ल्याउन सफल खगेरी सिंचाई प्रणालीको कुशल व्यवस्थापन गर्नका लागि जल उपभोक्ताको तर्फबाट हर सम्भवका प्रयास भइआएको छ। प्रणालीमा सामान्य समस्याहरूको समाधान उपभोक्ताले गर्दै आएका भए पनि प्रणालीको संरचनागत परिवर्तन तथा ठूलो आर्थिक भार पर्ने खालका समस्याहरूको समाधान नारायणी लिफ्ट खगेरी सिंचाई प्रणालीले गर्दै आएको छ। जोइन्ट म्यानेजमेन्ट सिस्टम भएकोले एएमआइस भनेको चाहिँ एजेन्सी म्यानेजमेन्ट इरिगेसन सिस्टम हो। त्यसले गर्दाखेरि यसमा चाहिँ समिति पनि जति समिति पनि त्यत्तिकै चाहिँ सक्रिय हुनुपर्छ यो मर्मत सम्हार कार्यको लागि। अब कतिपय कामहरू उहाँहरू आफै पनि गर्नुहुन्छ कार्यालयसँग सम्झौता गरेर, र कतिपय कामहरू हामीले टेन्डर प्रक्रियाबाट काम गर्छौँ। ठुला कामहरू चाहिँ हामी टेन्डर प्रक्रियाबाट चाहिँ गर्छौँ, र साना कामहरू उपभोक्ता मार्फत पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूसँग हाम्रो चाहिँ राम्रो कोअर्डिनेसन छ, र त्यसरी सिस्टमलाई कसरी राम्रो बनाउनुपर्छ भन्ने हामी लागेका छौँ। यो किसानहरूको प्रत्येक शाखाबाट प्रत्येक कट्ठाको हिसाबले एक कट्ठाको 20 रुपियाँको दरले, कुनै शाखामा 15 रुपियाँ दरले, कुनै शाखामा 10 रुपियाँको दरले त्यो उठाएको पैसामध्येको 50% हामीले यहाँ मूल समितिलाई 25% पठाउँछौँ, र पठाएको बाँकी रहेको पैसा अरू बाँकी चाहिँ शाखा समितिमा नहर सफा गर्ने, अनि त्यो बर्खा सिजनमा रोपाइँको सिजनमा त्यो नहरमा गएको फोहोर मैला फुटेको ठाउँमा थुनथान पार्न सबै चाहिँ काम गर्ने एउटा चाहिँ ढल्पा भन्ने चाहिँ एउटा कर्मचारी राख्छौँ, उसलाई दिने चाहिँ र नहर सरसफाई गर्ने काम हामीले गर्छौँ। पानी जीवन जिउने मूल आधार हो। यिनै तथ्यलाई आत्मसात गर्दै यहाँको जल उपभोक्ता समूह कृषकहरूले नहर संरक्षण र दिगो सञ्चालनका लागि गरेका प्रयासहरू सराहनीय मान्न सकिन्छ। यस्ता नहरहरूको मर्मत गरी सिंचित क्षेत्र विकास गरी दिगो रूपमा सञ्चालन गरिएका कार्यक्रमले कृषकहरूको आमदानीमा वृद्धि भई यहाँको विकासमा थप टेवा प्रदान गरेको छ। यिनै प्रयासहरूकै कारण पनि कृषि वस्तु उत्पादन र बजारीकरणका दृष्टिले चितवन सम्भवतः देशकै उत्कृष्ट जिल्लामा गरिन सफल भएको छ।